अहिले नेपाल भन्ने देश बाँकी छ? देश नेपाल भित्रै नेपाली खोज्ने दिन तपाईको संघीयताले ल्यायो कि ल्याएन? प्रदेश एक अथवा लुम्बिनी प्रदेश अथवा गण्डकी प्रदेश, सुदूरपश्चिमाञ्चल प्रदेश, नेपाल देश चाहिँ खोइ। तपाईले गाई राष्ट्रिय जनावर भनेर संविधानमा लेख्नुभयो अनि क्रियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा खुवाउनु भयो भने के जनयुद्धको उपलब्धि त्यही थियो त? नेपालमा जयसिंह धामी जस्तालाई तुइन चुडाएर एसएसबीले मार्छ अनि त्यहाँबाट त्यसमा भारतको विरोध गर्यो भने त्यसलाई पक्रेर थुन्नुहुन्छ। तपाईको गणतन्त्र यही होइन भने? पृथ्वीनारायण शाहले नेपाल आर्जन गर्दा लगाएको ड्रेस लगाउन पुष्पकमल दाहालजीलाई 70 वर्ष पछाडि याद भयो। तपाईको जुन नाम पुष्पकमल दाहाल छ त्यो कुन डिक्सनरीबाट आयो? त्यो माओ सेतुङको डिक्सनरीबाट आयो कि अथवा अमेरिकन चाइनिजको डिक्सनरीबाट आयो कि हाम्रो हिन्दू संस्कार र परम्पराको मान्यताबाट आयो? त तपाईले आफ्नो संस्कार, संस्कृति, धर्म सम्पूर्ण कुरालाई पराजित गर्ने अथवा त्यसको विरुद्धमा युद्ध गर्ने, अहिले प्रधानमन्त्री भएर चाहिँ पशुपति विकास कोषको अध्यक्ष भएर बस्ने लाज हुँदैन तपाईहरुलाई? तपाईलाई जनयुद्ध भन्दा त्यो जनयुद्धले शराब छ कि आशीर्वाद दिन्छ होला? 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने तपाईलाई जनयुद्ध भन्नका लागि तपाईले आफूलाई अपराधी घोषणा गर्नुभएको छ। जनयुद्ध कसको लागि? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुना होला त्यो चरी। तपाई माओवादी त अब कठैबरी हुने बेला भइसक्यो भने अनि तपाईले यो धर्म, संस्कृति र सभ्यता राख्नु भएको हो कि यो जनयुद्धको बेलामा हर्ष बढाइ गर्नुभएको? 17,000 नेपाली जनता मारेर नेपाली जनताले चाहिँ के पाए? नेपालभित्र भारतीय नम्बर प्लेटका गाडी बन्द गर्ने। तपाईले भारतभित्र नेपालभित्र भारतीय नम्बर प्लेटका गाडी बन्द गर्ने गर्नुभएको छ कि अझ प्रधानमन्त्री निवास बालुवाटारमा भारतीय नम्बर प्लेटका गाडीहरू भित्र्याएर माओवादी जनयुद्ध गर्नुभएको थियो? आज तपाईँ माओवादी हुनुहुन्छ? बाबुराम भट्टराईजी र पुष्पकमल दाहालजी तपाईहरू त माओवादी भन्ने पार्टीको नाउँ पनि छोड्नुभयो, हँसिया हतौडा चुनाव चिन्ह पनि छोड्नुभयो, माओवादीको नाउँमा मान्छे चाहिँ मार्नुभयो अनि आफै चाहिँ माओवादी नै छोड्नुभयो भनेपछि यो राष्ट्रघात दिवस हो कि यो जनयुद्ध दिवस हो? बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 अर्ब पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओलीले लिएको भ्रष्टाचार गरेको प्रमाण पुर्याउँछु म भनेर तपाईले आज भनेको ती भ्रष्टाचारीहरूको दिवस हो यो? होइन भनेदेखि अहिले जहाँ गणतन्त्र अन्त्य भयो र त्यही कुरालाई तपाईँ मनाएर बसिराख्नु भएको छ भने त्यो गणतन्त्रको दिवसको दिन यत्रो तपाईँले मनाएपछि अब राज संस्थाको अन्त्य भएर तपाईँले आज मेचीमा रमाइलो मानेको हो? पृथ्वीनारायण शाहले त भने मेरा साना दुःखले आर्याको मुलुक होइन सबै जातको फुलबारी हो भनेर। तर तपाईले नेपाललाई त माओवादीको मात्रै फुलबारी बनाउन खोजेको थियो नि, नसकेर न हो। यो जनयुद्ध भनेको त यो अपराध युद्ध दिवस हो। यो अपराध दिवस हो। यो नेपाली जनताको लागि जनयुद्ध दिवस होइन। र माओवादी जनयुद्ध भनेर तपाईँ भन्नुहुन्छ भने माओवादी बाहेकका त सबै नेपालीलाई मार्नु हुने रहेछ नि तपाईले। तपाईँ संवैधानिक राजा चाहिन्छ भन्ने, म गणतन्त्र चाहिन्छ भन्ने, म रवि लामिछानेको पार्टी मलाई संघीयता चाहिँदैन भन्ने, त्यो सरकार यसको कुनै आकार छ? यो गणतन्त्र राजतन्त्र कुनै के यो पागल हो, सत्य हो, के हो यो भने? कुनै शब्दले चलाएको खिचडी भन्छ? न, खिचडीको पनि जात हुन्छ। जनयुद्ध दिवसमा जुन प्रकारको तपाईहरूको खुसियाली मनाइयो, वास्तवमा गणतन्त्रको स्थापना सत्य रहेछ भनेर तपाईहरूले रमाइलो मानेको हो कि? राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने म जस्तो मान्यता राख्ने मान्छेहरूलाई अहिले त एउटा पार्टीको अध्यक्षभन्दा तल्लो दर्जामा राखेर तपाईलाई जहाँ गरियो यो अपमान बोध, यो पीडा बोध, यो हीनता बोध। ऊ मधेस इज नट नेपाल भन्ने जनता पार्टी जन्ती गएँ भनेर हिँडेको म चाहिँ बलामी पुग्छु के? जनयुद्ध दिवसकै दिन चाहिँ तपाईँ यो काम कारबाही गर्नुभयो भने तपाईले राजतन्त्र अन्त्य भएको कुरालाई स्वीकार गर्नुभएको हो। जनयुद्धमा अथवा राजनीतिक परिवर्तन गर्दा बाख्रा मारेर राजनीतिक परिवर्तन होइन, मान्छे मारेर हुने हो। तर नेपाली जनताले सुख, शान्ति र समृद्धि चाहिँ के पाए मलाई भन्नुहोस् न? तपाईले गुलाबको फुल टिपेर टोयलेटमा लगेर फाल्नुभयो भन्दैमा फुलले सुवास दिन त छोड्दैन नि। 5,88,000 नेपाली जनताले राज संस्थाको पक्षमा भोट दिए नि। त्यो 5,88,000 नेपाली जनताले दिएको मत तिमीले गणतन्त्रको खुट्टामा बिसाउनलाई हो? अहिलेको राज्य प्रणाली
जसको न सिङ छ न पुच्छर छ, न नर न नारी। जनताले आफ्नो राज्य व्यवस्था आफै चलाउने निर्धारण गर्नु पर्यो। कहिले एमसीसी को पक्षधर, कहिले नागरिकता विधेयकको पक्षधर, कहिले बीआरआई को पक्षधर, कहिले एसपीपी को पक्षधर भएर नेपालको राष्ट्रिय एकता र स्वाधीनता बस्दैन। नेपाली जनता नै सडकमा उत्रिएर यो प्रणालीको अन्त्य गर्नु पर्यो। नमस्कार, आज हामी अनलाइन पानाको विशेष संवादमा छौँ। संवादका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता आदरणीय विष्णु भट्टराई। स्वागत छ यहाँलाई। धन्यवाद। हामीले जनयुद्ध दिवस का रूपमा सार्वजनिक बिदा घोषणा गरेपछि यसलाई चाहिँ हामीले विधिवत रूपमा समापन पनि भइसकेको छ र तपाईँ एउटा कानुनको विज्ञता पनि हुनुहुन्छ, व्याख्याता पनि हुनुहुन्छ र यो आजको जनयुद्ध दिवसलाई जुन सार्वजनिक बिदा घोषणा गरेर सरकारले एउटा उत्सवका रूपमा मनाउने जुन निर्णय गर्यो, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? धन्यवाद। म आदरणीय अनलाइन पानालाई निवेदन गरौँ, यो जनयुद्ध दिवस होइन, यो माओवादी जनयुद्ध दिवस हो। यस कारणले गर्दाखेरि यो एउटा विचारको नाउँमा 17,000 नेपाली जनता मारिएका हुन्। यो जनताको युद्धै थिएन, त जनताको युद्ध थिएन र माओवादी जनयुद्ध भनेर तपाईँ भन्नुहुन्छ भने माओवादी बाहेकका त सबै नेपालीलाई मार्नु हुने रहेछ नि तपाईँले। त्यसैले कसरी यो जनताको युद्ध हो र यदि जनताको युद्ध हो भने कसको विरुद्धमा गर्नुभएको युद्ध, के को विरुद्धमा गर्नुभएको युद्ध? अब फेरि ती मात्रै नभएर तपाईँले 2052 साल मलाई लाग्छ माघ 15 गते बाबुराम भट्टराईजीको नेतृत्वमा 40 बुँदे ज्ञापन पत्र यही शेरबहादुर देउवालाई बुझाउँदा सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको खारेजी भनेर 1 नम्बरमा लेख्नु भएको छ। तपाईँ 17,000 नेपाली जनता मारेर 1950 को नेपाल भारत मैत्री तथा शान्ति सन्धिलाई खारेज गर्ने कुरामा तपाईँ यो देशको प्रधानमन्त्री कतिचोटि हुनुभयो? त्यो असमान सन्धि खारेज गर्नुभयो? तपाईँले त्यसमा लेख्नु भएको छ नेपालभित्र भारतीय नम्बर प्लेटका गाडी बन्द गर्ने। तपाईँले भारतभित्र नेपालभित्र भारतीय नम्बर प्लेटका गाडी बन्द गर्ने गर्नुभएको छ कि अझ प्रधानमन्त्री निवास बालुवाटारमा भारतीय नम्बर प्लेटका गाडीहरू भित्र्याएर, अब यो विनय मोहन क्वात्रा भन्नुहोस् अथवा यो नवीन श्रीवास्तव लगायतका मान्छेहरू भन्नुहोस्, अस्तिको भर्खरै प्रतिनिधि सभाको निर्वाचन समापन भइसकेको छैन। हरेक राजनीतिक दलका नेताहरू, विदेशी शक्तिका अमेरिकन राजदूत, भारतीय राजदूत, हरेक नेताहरूलाई भेट्न गएर तपाईँले नेपालको राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रतालाई तपाईँले अक्षुण्ण राख्न सक्नु भएको छ र 17,000 नेपाली जनता मारेर नेपाली जनताले चाहिँ के पाए? तर उहाँहरू त यो जुन तपाईँले 17,000 नेपाली जनता मारे भनिरहनु भएको छ, यसमा त उहाँले जनताको बलिदान हो, बलिदानले स्थापना गरेको गणतन्त्रको लागि हामी लडेका थियौँ भनेर त भनिरहनु भएको छ। हरेक कुराको आफ्नो आफ्नो जस्टिफिकेसन हुन्छ। म भोकै थिएँ त्यसकारण खाना नपाएर चोरेको हुँ भन्यो भने चोरलाई सजाय हुन्छ कि हुँदैन? यसै कारणले गर्दाखेरि जनयुद्ध तपाईँले कसको पक्षमा गर्नुभएको थियो अथवा कसको विरुद्धमा गर्नुभएको थियो? माओवादी जनयुद्ध गर्नुभएको थियो। आज तपाईँ माओवादी हुनुहुन्छ। बाबुराम भट्टराईजी र पुष्पकमल दाहालजी, तपाईँहरू त माओवादी भन्ने पार्टीको नाउँ पनि छोड्नुभयो, हँसिया हतौडा चुनाव चिन्ह पनि छोड्नुभयो, अनि माओवाद भनेको एउटा निश्चित राजनीतिक मान्यताको कुरा हो भनेपछि नेपाली जनतालाई तपाईँले सबैलाई माओवादीको नाउँमा मान्छे चाहिँ मार्नुभयो अनि आफै चाहिँ माओवादी नै छोड्नुभयो भनेपछि यो राष्ट्रघात दिवस हो कि यो जनयुद्ध दिवस हो? यसै कारणले गर्दा अहिले 17,000 जो नेपाली जनता मारिएका होलान् अनि तपाईँले क्यान्टोनमेन्टमा बसेका लडाकुहरूबाट लिनुभएको त्यो अपार त्यो सम्पत्ति त्यो कहाँबाट आयो? बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 अर्ब, पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओलीले लिएको भ्रष्टाचार गरेको प्रमाण पुर्याउँछु म भनेर तपाईँले आज भनेको ती भ्रष्टाचारीहरूको दिवस हो यो? होइन भनेदेखि अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार ठिक छ,
जनयुद्धमा अथवा राजनीतिक परिवर्तन गर्दा बाख्रा मारेर राजनीतिक परिवर्तन होइन, मान्छे मारेर हुने हो। तर नेपाली जनताले सुख शान्ति र समृद्धि चाहिँ के पायो मलाई भन्नुहोस् न। आज नेपाली जनता आफूले ब्याङ्कबाट लिएको कर दस्तुर तिर्न नसकेर आत्महत्या गरेर मर्न विवश छन्। जनता निरन्तर विदेशको खाडीमा, अस्ति पनि मलेसियाका प्रधानमन्त्री मलेसियाका परराष्ट्र मन्त्री कि श्रम मन्त्री को आएको बेलामा 10औं लाख नेपाली युवाहरूलाई रोजगारी विदेशमा दिने भने तपाईँ देशका क्रियाशील युवा शक्तिलाई विदेशमा भर्ना गर्ने कुरा तपाईँले रोक्दै हुनुहुन्छ। अहिले पनि नेपालका युवाहरू भारतीय सेनामा भर्ना हुन्छन् र चीनसँगको युद्धमा सिमानामा युद्ध गर्छन्, अनि भारतमा गएर तपाईँ 12 बुँदे समझदारी गरेर अनि नेपालमा जयसिंह धामी जस्तालाई तुइन चुडाएर एसएसबीले मार्छ, अनि त्यहाँबाट त्यसमा भारतको विरोध गर्यो भने त्यसलाई पक्रेर थुन्नुहुन्छ। तपाईँको गणतन्त्र यही होइन भने? तपाईँको धर्मनिरपेक्षताका कुरा गर्नुहुन्छ। अस्ति चुनावमा हेर्नुभयो सम्पूर्ण कम्युनिस्टहरू माला लगाएर मन्दिरमा गएर भोट मागेर चुनाव जितेर आउनुभएको होइन? 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान नेपाली जनताले भनेर ल्याउनु भएको थियो। अहिले तपाईँ हिजो पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर 17,000 नेपाली जनता मार्नुभयो। अहिले पोखरा गएर त पृथ्वीनारायण शाहको शालिग बनाउनुपर्छ भनेर भन्न थाल्नुभयो नि। अब पृथ्वीनारायण शाहको शालिग बनाउँदा अहिले नेपाल भन्ने देश बाँकी छ? तपाईँलाई म उदाहरणका लागि र जिम्मेवारीका साथ भन्न सक्छु, एउटा कुनै भारतबाट आएको मान्छेलाई तपाईँले सोध्नु भयो त को होस् भने म बङ्गाली हुँ भन्छ, म पन्जाबी हुँ भन्छ, म मराठी हुँ, म गुजराती हुँ, म मुसलमान हुन्छ, म इन्डियन हुँ भन्ने मान्छे कोही छ? म भारतीय हुँ भन्छ त्यसले, म पन्जाबी हुँ, म बिहारी हुँ। तर कमसेकम हामी त नेपाली थियौँ नि। त्यो नेपालीलाई अहिले तपाईँले देश नेपालभित्रै नेपाली खोज्ने दिन तपाईँको सङ्घीयताले ल्यायो कि ल्याएन? प्रदेश 1 अथवा लुम्बिनी प्रदेश अथवा गण्डकी प्रदेश, सुदूरपश्चिमाञ्चल प्रदेश, नेपाल देश चाहिँ खोइ। तपाईँले गणतन्त्र चाहिँ नेपाली जनताको लागि थिएन, देशको लागि थिएन भन्दै गर्दा, तर उहाँहरू यही गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षलाई त उहाँहरूले त त्यो जनयुद्धको उपलब्धि मानिरहनु भएको छ। उहाँ यसैमा गर्व गरिरहनु भएको छ, जसको फलस्वरूप सार्वजनिक बिदा पनि घोषणा गर्नु भएको छ। होइन, त्यसैले गर्दाखेरि तपाईँले जुन कुरामा आफूलाई गर्व गर्नुहुन्छ, नेपाली जनताले चाहिँ तपाईँले राम्रो गर्नुभएको थियो। गएको प्रतिनिधि सभामा, यो गणतन्त्रको संविधान आएपछि गएको प्रतिनिधि सभामा लगभग 2/3 बहुमतको कम्युनिस्टको सरकार थिएन? तपाईँ प्रचण्डजी अथवा तपाईँ केपी शर्मा ओलीजी तपाईँहरू सरकारमा बसेर दिस एन्ड द्याट जे गर्नुभएको थियो। तपाईँहरू प्रजातान्त्रिक संविधान अन्तर्गत चुनाव लडेर आएर सी जिनपिङ विचारधाराद्वारा देश चलाउँछु भन्ने तपाईँहरू होइन। तर तपाईँ कम्युनिस्टहरू प्रजातन्त्रको संविधान अन्तर्गत चुनाव लडेर आएपछि त 3 वर्ष सरकार टिकेन नि। दोस्रोचोटि प्रतिनिधि सभाको चुनाव भयो, ठुलो उपलब्धि गर्ने भन्थ्यो। माओवादीको कतिवटा सिट आयो चुनावमा? कुन राजनीतिक दललाई नेपाली जनताले विश्वास गर्यो अहिलेको निर्वाचनमा? कसैलाई राज्य चलाउने अनुमति दिएको छैन भने तपाईँलाई नेपाली जनताले अहिले तपाईँको यो जनयुद्धको पक्षमा कुन नेपाली जनताले तपाईँलाई मत दियो? अहिले त्यो तपाईँले पीडा दिएका मान्छेहरू, तिनीहरू तपाईँले गाई राष्ट्रिय जनावर भनेर संविधानमा लेख्नुभयो, अनि क्रियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा खुवाउनु भयो भने के जनयुद्धको उपलब्धि त्यही थियो त? यस कारणले गर्दाखेरि तपाईँले जतिसुकै यो गर्व गर्नुहोस् अथवा जे भन्नुहोस्, अहिले तपाईँको माओवाद तपाईँकै डिक्सनरीबाट पराजित भइसकेपछि यो जनयुद्ध भनेको त यो अपराध युद्ध दिवस हो। यो अपराध दिवस हो, यो नेपाली जनताको लागि जनयुद्ध दिवस होइन। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लिडर पनि हुनुहुन्छ, त्यही भएको कारणले तपाईँ यो गणतन्त्रको विरोध गरिरहनुहुन्छ भन्ने एउटा आरोप पनि तपाईँमाथि लाग्ने गरिरहेछ कि? तपाईँ कानुनको व्याख्याता त हुनुहुन्छ, सँगसँगै तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा लिडर पनि भएको हिसाबले त्यो तर्फबाट तपाईँले आफ्ना भनाइ राखिरहनुहुन्छ भन्ने पनि छ। तर वास्तवमा यो उहाँहरूले लगाएको आरोप सही हो त? किनभने तपाईँ राजतन्त्रको पक्षधर त हो नि। तपाईँ अहिले जुन माओवादको कुरा गर्दै हुनुहुन्छ, साम्यवादी राज्य व्यवस्थामा विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन।
बहुलवादमा विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। यदि तपाईले भनेको जस्तै राज्य व्यवस्था नेपालमा भएको थियो भने के अरू विचारका मान्छेहरू यो देशमा बाँच्न पाउँथे? यसै कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले त भने मेरा साना दुःखले आर्याको मुलुक होइन सबै जातको फुलबारी हो भनेर। तर तपाईले नेपाललाई त माओवादीको मात्रै फुलबारी बनाउन खोजेको थियो नि, नसकेर न हो। यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान गतिविधिसित मेरा सहमति असहमति आफ्ना ठाउँमा होलान्, तर तपाईले गुलाबको फुल टिपेर टोयलेटमा लगेर फाल्नुभयो भन्दैमा फुलले सुवास दिन त छोड्दैन नि, त्यसको दुरुपयोग तपाईले गर्नुभयो होला। यसै कारणले गर्दाखेरि सनातन हिन्दू राष्ट्र नेपाल, तपाईँ अहिले जुन दौरा सुरुवाल कोट टोपी लगाएर हिँड्नुहुन्छ त्यो पृथ्वीनारायण शाहले नेपाल आर्जन गर्दा लगाएको ड्रेस लगाउन पुष्पकमल दाहालजीलाई 70 वर्ष पछाडि याद भयो। तपाईँको जुन नाम पुष्पकमल दाहाल छ त्यो कुन डिक्सनरीबाट आयो? त्यो माओ सेतुङको डिक्सनरीबाट आयो कि अथवा अमेरिकन चाइनिजको डिक्सनरीबाट आयो कि हाम्रो हिन्दू संस्कार र परम्पराको मान्यताबाट आयो? अनि त्यहाँबाट तपाईले आफ्नो संस्कार संस्कृति धर्म सम्पूर्ण कुरालाई पराजित गर्ने अथवा त्यसको विरुद्धमा युद्ध गर्ने, अहिले प्रधानमन्त्री भएर चाहिँ पशुपति विकास कोषको अध्यक्ष भएर बस्ने लाज हुँदैन तपाईहरुलाई? अनि तपाईले भनेको माओवादीको जनयुद्धको कुरा गर्ने हो भने त माओ सेतुङले जब चीनमा सशस्त्र क्रान्ति अथवा विद्रोह जे गरिराखेका थिए त्यतिखेर त तिब्बतमा आएर त्यो गुम्बामा पढ्ने लामाहरूलाई त्यही गुम्बा भत्काउन लगाएर गुम्बा भत्काइसकेपछि त्यहाँ पढ्ने लामाहरूलाई त्यही गुम्बामा काटेर मारेर हिँडेर अनि धर्म भनेको अफिम हो भन्थे। अनि पुष्पकमल दाहालजी आज माला र खादा र टोपी लगाएर कहाँ कहाँ हिँड्दै हुनुहुन्छ? तपाईलाई जनयुद्ध भन्दा त्यो जनयुद्धले शराब छ कि आशीर्वाद दिन्छ होला? यस कारणले गर्दाखेरि यो नेपाली जनताको जनयुद्ध होइन। फेरि तपाईलाई म निवेदन गरौँ, तपाईले मङ्सिर 8 गते गर्नुभएको विस्तृत शान्ति सम्झौतामा तपाईले विदेशी शक्तिको प्रभुत्व संस्कार आदि इत्यादिको विरुद्धमा विस्तृत शान्ति सम्झौतामा उल्लेख गर्नुभएको छ। त्यो कुरा तपाईले तपाईको 40 मुदे मागपत्र 2052 माघ 15 गतेको समय उल्लेख गर्नुभएको छ। आज एमसीसी पास नगरेको भए तपाईँ कुन हालमा पुग्नुहुन्थ्यो? म इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा जान पाएँ भने म भाग्यशाली हुन्छु, 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने तपाईलाई जनयुद्ध भन्नका लागि तपाईले आफूलाई अपराधी घोषणा गर्नुभएको छ। जनयुद्ध कसको लागि? यो दिवस कसको लागि? यसै कारणले गर्दाखेरि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुना होला त्यो चरी। तपाईँ माओवादी त अब कठैभरि हुने बेला भइसक्यो भने जस्तो हामीले सुनेका छौँ कम्युनिस्टहरूको धर्म हुँदैन, धर्म भनेको अफिम हो, कम्युनिस्टको विचारधारा नै यो सिद्धान्तबाट प्रतिपादित छ भन्दै गर्दा अहिले तपाईहरू लामो समयदेखि आम सञ्चारमा पनि बोलिरहनु भएको छ, सङ्घर्ष पनि सडक सङ्घर्ष पनि गरिरहनु भएको छ, धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भनेर। तर अहिले ठ्याक्कै यही विचारधारालाई अघि सारेर नेकपा एमालेका लिडर एकजना केन्द्रीय सदस्य पनि हुनुहुन्छ र एउटा व्यवसायी मेडिकल व्यवसायी यही मुद्दा बोकेर अहिले सडक सङ्घर्षमा हुनुहुन्छ। आज मात्र उहाँहरूले मेचीको पुलबाट त्यसको उद्घाटन पनि गर्नुभएको छ पूर्व राजालाई अगाडि सारेर। योलाई चाहिँ तपाईले कसरी लिनु भएको छ? एकछिन म एउटा कुरा के भने, अब कति मैले मेरो कुरा तपाईँलाई भन्न जान्दछु थाहा छैन। घरमा पितृको श्राद्धको दिन रहेछ अनि सबै जे होस् पूजा आराधना जे गरियो त्यो टपरामा त गङ्गा जलमा लगेर यो सेलाउ भनेर घरमा काम गर्ने मान्छेलाई दिएर पठाएको त्यो चाहिँ लगेर टोयलेटमा फालेर आएछ। अब त्यो पवित्र भयो कि अपवित्र भयो त मलाई थाहा छैन। आज तपाईले जुन कुरालाई परिलक्षित गरेर भन्दै हुनुहुन्छ त्यो गणतन्त्रको दिवसको दिन यत्रो तपाईले मनाएपछि अब राज संस्थाको अन्त्य भएर तपाईले आज मेचीमा रमाइलो मानेको हो? तपाईले जनयुद्ध दिवसकै दिन जहाँ गणतन्त्र अन्त्य भयो र त्यही कुरालाई तपाईँ मनाएर बसिराख्नु भएको छ भने अनि तपाईले
यो धर्म संस्कृति र सभ्यता राख्नु भएको हो कि यो जनयुद्धको बेलामा हर्ष बढाइ गर्नुभएको हो? म कहिलेकाहीँ भन्ने गर्छु, कहिलेकाहीँ गयो भने जन्ती गएँ भनेर हिँडेको म चाहिँ बलामी पुग्छु के। गएको समय एकचोटि असोज 3 गते कालो दिवस संविधान दिवसको समारोहमा कसैले बोलायो। गाजा बजाएको मैले त्यहाँ हेरेँ, बाजा बजाएको छन्, नाचेका छन्, उफ्रेका छन्, कोनी के गरेका छन्। म त यो कालो दिवस भनेर मलामी आएको। त्यहाँ हेर्दा त सबै त्यो फ्रक लगाएर नाचेका छन्, लिपस्टिक लगाएका छन्, बु बजाएका छन्। बाफ्रे बाफ्रे भने यसै कारणले गर्दाखेरि आजको परिदृश्य पनि त्यस्तै देखियो। होइन भने तपाईँलाई आजै चाहिँ जनयुद्ध दिवसकै दिन चाहिँ त्यही दिन चाहिँ तपाईँ यो काम कारबाही गर्नुभयो भने तपाईँले राजतन्त्र अन्त्य भएको कुरालाई स्वीकार गर्नुभएको हो? त्यस्तै देखियो। मलाई थाहा छैन, तर के हो भनेदेखि महाभारतको युद्धमा जब भीष्म पितामह सरसैयामा लड्नु भएको थियो, त्यतिखेर 18 वर्षको युद्ध। भीष्म पितामहलाई चाहिँ वरिपरि बसेका अनुचरहरूले सोधे, यो 18 वर्षको यो कहाली लाग्दो युद्ध आउने सन्ततिलाई कसरी बताउने होला प्रभु भने। 18 वर्ष लगाएर त कोही सुन्दैन, 18 महिना पनि सुन्दैन, 18 घन्टा पनि सुन्दैन, कसरी बताउने? यो चिन्ता नगर तिमीहरू, यो चाहिँ 2 मिनट पनि लाग्दैन। के हो प्रभु भन्दा भीष्म पितामहले भन्नुभएछ, कह काल कानि मित्राणी क देश कौ भयागमौ कस्याहम काचमे शक्ति इतिर चिन्त्य मोह। कह काल समय के छ, कानि मित्राणी मेरा मित्रहरू कति छन्, कह काल कानि मित्र क देश देशको परिस्थिति वातावरण के छ, कौ भयागमौ त्यतिखेर पनि बहुवचन हामी कहाँ जाने, कस्याहम म को हुँ, काचमे शक्ति मसँग शक्ति कति छ, इतिर चिन्त्यम मुहुर्मु यो कुरालाई हरेक पल पलमा सम्झिएर जो हिँड्छ त्यही हो महाभारत। आज त्यो जाने दिन थियो, त्यहाँ तपाईँ पुग्ने दिन थियो। तपाईँ को हुनुहुन्थ्यो? तपाईँ एउटा पार्टीको लिडरको अन्तर्गतको कार्यकर्ता हुनुहुन्थ्यो अथवा पार्टीको लिडरको कार्यकर्ता भन्दै गर्दा पनि उनैको पार्टीको अध्यक्षलाई पनि निमन्त्रणा गरेको थियो, तर उनी उपस्थित भएनन्। केपी ओलीलाई पनि निमन्त्रणा थियो, तर उनी उपस्थित भएनन्। त्यहाँ पूर्व राजाको उपस्थिति रह्यो। एकैछिन। यसै कारणले गर्दाखेरि तपाईँले त्यो मौरीको साथ लाग्यो भने फुलबारी पुगिन्छ, झिँगाको साथ लाग्यो भने टोयलेट अथवा बाथरुम पुगिन्छ भने जस्तो। त्यसैले गर्दाखेरि तपाईँ के गतिविधि गर्दै हुनुहुन्छ, म को हुँ भन्ने कुरा बुझ्नु पर्यो। होइन भनेदेखि अहिले जे काम कारबाही गर्नुभएको छ, आज जनयुद्ध दिवसमा जुन प्रकारको तपाईँहरूको खुसियाली बनाइयो, वास्तवमा गणतन्त्रको स्थापना सत्य रहेछ भनेर तपाईँहरूले रमाइलो मानेको हो कि होइन? होइन भनेदेखि एउटा अङ्ग्रेजीमा भनाइ छ, इफ यु क्यान कट हिज ह्यान्ड, इफ यु क्यान नट किस हिज ह्यान्ड। सक्नुहुन्छ त्यसलाई समाप्त गर्नुहोस्, सक्नुहुन्न त्यसलाई चाहिँ चुम्बन गर्नुहोस् र आनन्द बनाएर। आज के गर्नुभयो तपाईँले? वेदर यु कट देयर ह्यान्ड अर यु किस देयर ह्यान्ड। र राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने म जस्तो मान्यता राख्ने मान्छेहरूलाई अहिले त एउटा पार्टीको अध्यक्षभन्दा तल्लो दर्जामा राखेर तपाईँलाई जहाँ गरियो, यो अपमान बोध, यो पीडा बोध, यो हीनता बोध। एउटा चाहिँ अलि दारू सारू खाने बानी भएको मान्छे रहेछ, तँलाई चाहिँ यो रक्सी खाएको कारणले धेरै नोक्सान भयो, लिभर खराब भयो, नखाना भनेर साथीले भनेको। साथीसँग रिसाएछ। किन रिसाएको भने मेरो लिभर कमजोर छ, यो रक्सीलाई गाली गर्छ स्याहार भन्थ्यो अरे। भन्छ ठ्याक्कै हेर्नुहोस् त यी लिभर बलिया भएका र दारू खाएका। के गर्दै हुनुहुन्छ तपाईँ? सधैँ दुध खाने ग्लासमा रक्सी हालेर खायो भने लाग्छ कि लाग्दैन? आज के गर्नुभयो? होइन, बाह्य शक्तिको पनि सिग्नल, ग्रिन सिग्नल आयो रे, त्यस कारण पनि राजाको अब चाहिँ सडकमा निस्केर त्यहाँबाट सुरुवात गर्ने भन्ने पनि यता कता सुनिन्छ। एकैछिन, बाह्य शक्तिकै सिग्नलमा जाने हो भनेदेखि त बाह्य शक्तिकै लागि हुनुहोस् न, नेपाली जनता त चाहिएन नि त। किनभने तपाईँलाई अथवा यो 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 भेडी गोठबाट अथवा बाख्रा गोठबाट बाख्रा डोलाएर बगरेर लगिराखेको छ भने मलाई कहाँ लगाएको छ भने बाख्रालाई थाहा हुन्छ? कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
भनेपछि नेपालका राजा पनि अब त्यही हैसियतमा पुगे। होइन मलाई त्यो थाहा छैन, मैले त्यो भनिरहेको छैन। तर के हो भनेदेखि तपाईँ के गर्दै हुनुहुन्छ र त्यसले नेपालको राष्ट्रियता, एकता, अखण्डता, स्वाधीनता र आर्य संस्कृतिका वंशज, हिन्दू धर्मका अनुयायी, गद्दी नसिन श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहका सन्तति र वंशजहरू, तपाईहरू त्यसलाई कति म्यानेज गर्दै हुनुहुन्छ? थोरै राजनीति कुरा गरौँ। राप्रपा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा यति बेला सरकारमा गएको छ, गणतान्त्रिक सरकारमा सामेल भएको छ। उनीहरूको पार्टीबाट 4 जना मन्त्री पनि भएका छन्। त्यसमा को परे त्यो सेकेन्डरी कुरा रह्यो। तर उहाँहरू राजा फर्काउँछु पनि भनिरहनु भएको छ। तर यही गणतान्त्रिक सरकारमा सहभागी भएर फेरि अब राष्ट्रपतिको चुनावमा भाग लिँदै पनि हुनुहुन्छ भनेपछि यो दोग्ला प्रवृत्तिले उहाँले बोकेको मुद्दा स्थापना होला जस्तो लाग्छ तपाईँलाई? अब फेरि पनि मलाई क्षमा गर्नुहोस्, यो गणतान्त्रिक सरकार कसरी भयो? नेतृत्व त उनीहरूले गरिरहेछन् नि। यसैले गर्दाखेरि ऊ मधेस इज नट नेपाल भन्ने जनता पार्टी, जनमत पार्टी, तपाईँ संवैधानिक राजा चाहिन्छ भन्ने, म गणतन्त्र चाहिन्छ भन्ने, म रवि लामिछानेको पार्टी, मलाई सङ्घीयता चाहिँदैन भन्ने, त्यो सरकार यसको कुनै आकार छ? यो गणतन्त्र, राजतन्त्र कुनै के, यो पागल हो, सध्य हो, के हो यो भने? कुनै शब्दले चलाएको खिचडी भन्छ। न खिचडीको पनि जात हुन्छ। यसै कारणले गर्दाखेरि यो सरकारको नीति, नैतिकता, चरित्र के हो? यसकारण जसको नीति, नैतिकता, चरित्र, प्रणाली, पद्धति, बन्दोबस्तै ठिक छैन, त्यो मुलुकमा तपाईँ कसको प्रधानमन्त्री? तपाईँले अस्ति घोषणापत्रमा लेख्नुभयो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्छु, मैले चुनाव जितेँ भने। तपाईँले आफ्नो घोषणापत्रमा लेख्नुभयो मैले चुनाव जितेँ भने संवैधानिक राज संस्था ल्याउँछु भन्नु। 5,88,000 नेपाली जनताले राज संस्थाको पक्षमा भोट दिए नि। त्यो 5,88,000 नेपाली जनताले दिएको मत तिमीले गणतन्त्रको खुट्टामा बिसाउनलाई हो? होइन। नेपाली जनता गणतन्त्रै चाहन्थे भने त तिमीलाई किन भोट हाल्थे त? सबै गणतन्त्रवादीलाई हाल्थे नि। अब फेरि हामी कुरा गर्ने हो भने त अहिलेको राज्य प्रणाली जसको न सिङ छ न पुच्छर छ, न नर न नारी, एउटा अश्वत्थामा भन्ने मान्छे, अब यो पौराणिक कुरा हो, त्यो उनी कहिल्यै पनि नमर्ने। होइन, भीष्म पितामहको इच्छा मरण। तर उहाँको भनाइ के भने अश्वत्थामाको देहावसान नभइकन उहाँको देहावसान नहुने, सरसै यहाँ बसिराखे पनि। अनि अब भीष्म पितामह मरेको घोषणा नभइकन पाण्डवहरूले युद्ध नजित्ने। हेर्नुहोस् है, अब के गर्ने त भनेपछि एउटा नक्कली कुरा गरेछन्। एउटा हात्तीको नाम अश्वत्थामा राखेर छ, त्यो हात्तीलाई कसैले गोली हानेर मार्यो, अनि अश्वत्थामा हतोहत भने चाहिँ सबैले सुने। नरो वा कुञ्जरो वा भनेको मान्छे हो कि पशु हो? अश्वत्थामा चाहिँ मरो है भने, नरो वा कुञ्जरो वा भने चाहिँ डर ढ्याङढ्याङ बजाउने के। अनि भीष्म पितामहले सुनेछन् ए अश्वत्थामा मरेछ भनेर आफू प्राण त्याग गरे अरे। यी नर हुन् कि नारी हुन् भन्नुहोस् त? यी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका सरकारमा गएका। यसै कारणले नरो वा कुञ्जरो वा अश्वत्थामा हतोहत 5,88,000 नेपाली जनताको मतलाई तपाईँले गणतन्त्रमा परिणत गरे हो? अथवा यो गणतन्त्रमा त कुनै राजनीतिक पार्टीलाई नेपाली जनताले सरकार चलाउनु त भनेको छैन नि। तर यसो भन्नुको अर्थ एउटा पार्टीको केन्द्रीय सदस्यको अन्डरमा रहेर कार्यक्रम उद्घाटन गर्न जानु भनेर भोट हाल्यो त? त्यो पनि होइन। यसै कारणले गर्दाखेरि यो न जात, न थर, न गोत्र, न परिस्थिति, न आदि इत्यादि, यो केही नभएको, जसको कुनै चरित्र चित्र नै गर्न उदेक लाग्ने छ। त्यस कारणले गर्दा यो गणतन्त्र, लोकतन्त्र आदि इत्यादि यो मलाई लाग्छ कुनै सिद्धान्त र निष्ठाविहीन सरकार हो। नेपालमा अस्थिरता धेरै भयो। अब नेपालमा स्थायी सरकार बनाउनको लागि, नेपालमा स्थायित्व कायम गर्नका लागि चाहिँ ठ्याक्कै के गर्नु पर्ला? नेपालमा स्थायित्व कायम गर्नका लागि नेपाली जनताकै स्वविवेकमा, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर जनताले आफ्नो राज्य व्यवस्था आफै चलाउने निर्धारण गर्नु पर्यो।
कहिले एमसिसीको पक्षधर, कहिले नागरिकता विधेयकको पक्षधर, कहिले बिआरआईको पक्षधर, कहिले एसपिपीको पक्षधर भएर नेपालको राष्ट्रिय एकता र स्वाधीनता बस्दैन। नेपाली जनता नै सडकमा उत्रिएर यो प्रणालीको अन्त्य गर्नु पर्यो। यो प्रणालीको अन्त्य गर्ने सुरुवात जुन आज देखियो दुर्गा प्रसाईले सुरु गरेका छन्, के योबाट सम्भव छ जस्तो लाग्छ तपाईँलाई, अथवा अन्य कुनै अभियानहरू सञ्चालन गर्नुपर्छ अथवा कुनै अरू केही प्रक्रियाहरू छन्? होइन, भन्यो भने अब सबै कुरा हुन त राज्य प्रणाली, राज्य व्यवस्था टिप्पणी र आलोचना विहीन त हुँदैन, तर पनि देर आए दुरुस्त आए भन्छन्। आजको यो लक्षण हेर्दाखेरि त म त गणतन्त्र दिवस, जनयुद्ध दिवस मनाएकै देखिराखेको छु, तर पनि मैले देखाएको कुरा गलत भइदियो भने बेसै हुन्छ। हामी अन्तमा छौँ, हामीलाई यतिन्जेल हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले धेरैचोटि भनिराखेको छु, तपाईँको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुताको रक्षाका लागि नेपाली जनताकै ज्ञान, बुद्धि, विवेक, औकात र क्षमतामा भर पर्नुहोस्। अहिले नेपाली जनताले कुनै पनि गणतन्त्रवादीलाई राज्य चलाउने अनुमति दिएका छैनन्। यसकारण यिनीहरूको मनपरीलाई अन्त्य गर्नका लागि यी 17,000 नेपाली जनताको हत्या गर्ने र तिनका मतियारहरूलाई ठेगान लगाउनलाई नेपाली जनता आफै सडकमा निस्किनुहोस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।